नमस्कार। कृषि लोकसेवा तयारी भाग 5 लिएर उपस्थित भएका छौँ। यस भिडियोमा कृषिसँग सम्बन्धित विभिन्न 50 वटा सम्भावित क्वेशनहरूको बारेमा जानकारी गराएको छ। प्रश्न नम्बर 1 मा रहेको छ, प्रदेश नम्बर 1 मा कतिवटा बागवानी फार्म केन्द्रहरू रहेका छन्? क मा छ 2, ख मा 4, ग मा 6, घ मा 8 वटा रहेका छन्। यसको सही आन्सरहरू क 2 वटा छन्। प्रश्न नम्बर 2 मा रहेको छ, निजामती सेवा ऐन 2049 र नियमावली 2050 अनुसार पुरुष निजामती कर्मचारीले प्रसूति स्याहार बिदा कसरी लिन पाउने प्रावधान छ भनेको छ। क मा छ वार्षिक 5 दिन, ख मा सेवा अवधिभर 2 पटक र 1 पटकको 15 दिन, ग मा छ श्रीमती प्रस्तुत भएको हरेक पटक, घ मा छ उपरोक्त सबै अवस्थामा भनेको छ। यसको सही आन्सर हुन्छ ख, सेवा अवधिभर 2 पटक र 1 पटकको 15 दिन भनेको छ। प्रश्न नम्बर 3 मा रहेको छ, प्रदेश नम्बर 1 को प्रथम पञ्चवर्षीय योजनाले बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत झार्ने लक्ष्य लिएको छ भनेको छ। क मा 9% रहेको छ, ख मा 11% रहेको छ, ग मा 14% रहेको छ, घ मा 17% रहेको छ। यसको सही आन्सर हो ग, 14% झार्ने लक्ष्य लिएको छ। प्रश्न नम्बर 4 मा छ, विषादी अवशेष द्रुत विश्लेषण एकाइ RBPR कुन निकायको माताहतमा छन् भनेको छ। क मा छ कृषि विकास मन्त्रालय, ख मा केन्द्रीय कृषि प्रयोगशाला, ग मा प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र, घ मा नेपाल कृषि अनुसन्धान परिषद भनेको छ। यसको सही आन्सर ख हो। प्रश्न नम्बर 5 मा रहेको छ, कृषि बाली वस्तुको हाउस होल्ड जिन ब्याग केलाई जनाउँछ भनेको छ। क मा रहेको छ कृषकले संरक्षण गर्ने, ख मा अनुसन्धान केन्द्रले संरक्षण गर्ने, ग मा रहेको छ स्थानीय तहले संरक्षण गर्ने, घ विज्ञले संरक्षण गर्ने। यसको सही आन्सर क हो, कृषकले संरक्षण गर्ने। प्रश्न नम्बर 6 रहेको छ, नेपाल व्यापार एकीकृत रणनीति NTIS 2010 ले प्राथमिकता नदिएको बाली कुन हो भनेको छ। क मा अदुवा, ख मा अलैँची, ग मा चिया, घ मा कफी रहेको छ। यसको सही आन्सर रहेको छ घ, कफी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, दिगो विकासको 17 वटा लक्ष्यमा पहिलो लक्ष्य कुन हो भनेको छ। क मा गरिबीको अन्त्य, ख मा शून्य भोकमरी, ग मा गुणस्तरीय शिक्षा, घ मा दिगो उत्पादन उपभोग भनेको छ। यसको सही आन्सर हो गरिबीको अन्त्य। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा माटोको डिजिटल नक्सा तयार पार्ने निकाय कुन हो भनेको छ। क मा कृषि विभाग, ख मा कृषि सामग्री कम्पनी, ग मा नेपाल कृषि अनुसन्धान परिषद, घ मा केन्द्रीय कृषि प्रयोगशाला भनेको छ। यसको सही उत्तर रहेको छ नेपाल कृषि अनुसन्धान परिषद। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, स्थानीय तह तथा गाउँपालिकाको प्रोफाइल कुन कुरामा समावेश हुन्छ भनेको छ। क मा स्थानीय तहको स्रोत साधन, ख मा नीति नियम, ग मा विभिन्न निकायको भूमिका, घ मा कुनै पनि होइन भनेको छ। यसको आन्सर रहेको छ स्थानीय तहको स्रोत साधन। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ, हालको संहिता अनुरूप कृषि विकास निर्देशनालय कुन संरचनामा पर्दछ भनेको छ। क मा प्रदेश भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, ख मा कृषि विभाग, घ मा संघीय कृषि तथा सहकारी मन्त्रालय, घ मा कृषि सूचना तथा प्रशिक्षण केन्द्र रहेको छ। यसको सही आन्सर क रहेको छ। त्यसै गरी प्रदेश नम्बर 1 मा कुन बाली अन्य प्रदेशको तुलनामा सबैभन्दा बढी उत्पादन हुन्छ भनेको छ। क मा सुपारी, ख मा चिया रहेको छ, ग मा अलैँची, घ मा माथिको सबै भनेको छ। यसको सही आन्सर रहेको छ माथिको सबै। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको कुन फलफुल सबैभन्दा बढी उत्पादन हुने गर्दछ भनेको छ। क मा उष्णप्रदेशीय, ख मा सुन्तला जात, ग मा हिउँदे फलफुल, घ मा कुनै पनि होइन भनेको छ। अनुमान गर्नुहोस्। यसको सही आन्सर हो उष्णप्रदेशीय। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, आरु बखडामा कुन तालिमी विधि उपयुक्त हुन्छ भनेको छ। क मा केन्द्रीय अगुवा प्रणाली, ख मा खुल्ला केन्द्र प्रणाली, ग मा सुधारिएको नेता प्रणाली, घ मा माथिका सबै भनेको छ। यसको सही आन्सर हो खुल्ला केन्द्र प्रणाली। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, कुन प्रसारण गर्दा भाइरस रोग सर्ने सम्भावना कम हुन्छ भनेको छ। क मा गानो, ख मा सकर, ग मा टिस्यु कल्चर, घ मा कुनै होइन भनेको छ।
यसको सही आन्सर रहेको छ टिस्यु कल्चर। प्रश्न नम्बर 15 मा रहेको छ किवी उत्पादनको लागि कुन पक्षमा सबैभन्दा बढी ध्यान दिनुपर्दछ भनेको छ। क मा सिँचाइ, ख मा काटछाट, ग मा थाक्रा, घ मा परागसेचन। यसको सही आन्सर रहेको छ परागसेचन रहेको छ। यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ नेपालबाट अर्थोडक्स चिया बढी निर्यात हुने कारण के हो भनेको छ। क मा उच्च गुणस्तर, ख मा पत्ती चिया धेरै प्रकारको हुने, ग मा विदेशमा अर्थोडक्स बढी माग, माथिका सबै भनेको छ। यसको सही उत्तर हो माथिका सबै। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ नेपालमा कुन फलफुलमा सबैभन्दा बढी टिस्यु कल्चर प्रविधि चलेको छ भनेको छ। क मा स्याउ, ख मा मेवा, ग मा केरा, घ मा सुन्तला रहेको छ। यसको सही आन्सर रहेको छ केरा। नम्बर 18 मा रहेको छ EIETA अवेयरनेस, इन्टरेस्ट, इभ्यालुएसन, ट्रायल, एडप्सन मुख्यतया के को चरण हुन् भनेको छ। तालिम प्रक्रिया, सञ्चार प्रक्रिया, गणन प्रक्रिया, कार्यक्रम तर्जुमा भनेको छ। यसको सही आन्सर रहेको छ गणन प्रक्रिया। यो गणन प्रक्रियाका चरणहरू हुन्। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ नेपालमा सञ्चालन हुने कृषि प्रसार पद्धति कुन नीतिमा आधारित रहेको छन् भनेको छ। क मा कृषकको आफ्नो पहल, ख मा सरकारी नीति, ग मा सहकारी नीति, घ मा वैदेशिक आदेश भनेको छ। यसको सही आन्सर रहेको छ सरकारी नीति। प्रश्न नम्बर 20 मा रहेको छ नयाँ प्रविधिको बारेमा कृषक बढी कौतूहल भई जानकारी लिन तत्पर हुनलाई गणन प्रक्रियामा कुन रूपमा लिइन्छ भनेको छ। क मा जानकारी, ख मा जिज्ञासा, ग मा कृषि अनुसन्धान, घ मा परीक्षण छ। यसको सही उत्तर रहेको छ जिज्ञासा। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ टेलिभिजन जस्तो सञ्चार सामग्री कुन क्षेत्रमा बढी उपयुक्त हुन्छ भनेको छ। क मा हिमाली क्षेत्र, ख मा ग्रामीण क्षेत्र, ग मा सहरी क्षेत्र, घ मा कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ सहरी क्षेत्र। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ नारायणी सिँचाइ आयोजनाको बेला सञ्चालित कृषि प्रसार पद्धति कुन हो भनेको छ। क मा बल्क उत्पादन पद्धति, ख मा टुकी पद्धति, ग मा समूहगत पद्धति, घ मा तालिम तथा भेटघाट पद्धति रहेको छ। यसको सही उत्तर रहेको छ तालिम तथा भेटघाट पद्धति। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ सम्पूर्ण कार्यक्रमको विश्लेषण तथा योगदानको लेखाजोखा मूल्याङ्कन हो भने उपलब्धिको लेखाजोखा कुन हो भनेको छ। क मा मूल्याङ्कन, ख मा अनुगमन, ग मा सुपरिवेक्षण, घ मा बैठक भनेको छ। यसको सही उत्तर रहेको छ अनुगमन। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ नेपालमा कुन सरकारी बजारीकरण नीतिद्वारा बजार सञ्चालित छन् भनेको छ। क मा उदार तथा खुला बजार, ख मा सटही बजार, ग मा सरकारी स्वामित्व बजार, घ मा WTO निर्दिष्ट बजार भनेको छ। यसको सही उत्तर रहेको छ उदार तथा खुला बजार। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ अनुगमन, भ्रमण, अन्तर्वार्ता प्रश्नावली कुन तथ्याङ्कको स्रोत हुन् भनेको छ। क मा प्राथमिक तथ्याङ्क, ख मा सहायक तथ्याङ्क, ग मा दुवै, घ मा कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ प्राथमिक तथ्याङ्क। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ चिया र कफी जस्तो प्रतिस्थापन वस्तुमा मागको छड्के लोच कस्तो हुन्छ भनेको छ। क मा ऋणात्मक, ख मा धनात्मक, ग मा दुवै, घ मा कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ धनात्मक। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ कुन वस्तुमा मागको नियम लागू हुँदैन भनेको छ। क मा अति आवश्यक वस्तु भनेको छ, ख मा लग्जरी गुड भनेको छ, ग मा गिफेन गुड भनेको छ, घ मा माथिको सबै भनेको छ। यसको सही उत्तर रहेको छ माथिको सबै। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ कृषि वस्तुको मागको लोच कस्तो हुन्छ भनेको छ। कृषि वस्तुको मागको लोच क मा पूर्ण लोचक भनेको छ, ख मा पूर्ण बेलोचक, ग मा सापेक्षिक बेलोचक, घ मा इकाइ बराबर लोच भनेको छ।
यसको सही उत्तर रहेको छ सापेक्षिक बेलौचर। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ मूल्य सिद्धान्तको अर्थशास्त्र कुन हो भनेको छ। क मा सूक्ष्म अर्थशास्त्र, ख मा वृहत अर्थशास्त्र, ग मा दुवै, घ मा कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ सूक्ष्म अर्थशास्त्र। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ UG99 अथवा स्टिम रस्ट अथवा ब्ल्याक रस्ट प्रतिरोधी गहुँको जात कुन हो भनेको छ। क मा विजय र बाणगङ्गा, ख मा तिलोत्तमा, ग मा स्वर्गदारी डाफे, घ मा माथिको सबै भनेको छ। यसको सही उत्तर रहेको छ माथिको सबै। त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ भर्टिसेलियम लेकाली कुन किरा नियन्त्रणमा प्रयोग हुन्छ भनेको छ। क मा माटोमा बस्ने खुम्रे खपटीको लागि भनेको छ, ख मा रातिमा उड्ने पुरानो समूहको किराहरूको लागि भनेको छ, ग मा लाई सेतो झिङ्गा जस्ता चुसा किरा भनेको छ, माथि घ मा भनेको छ ढोसीजन्य रोग विशेष गरी माटोमा रहने भनेको छ। यसको सही उत्तर ग रहेको छ। त्यसैगरी 32 नम्बरमा रहेको छ डाडु च्याउ कुन हो भनेको छ। क मा कन्या च्याउ, ख मा सिताके च्याउ, ग मा ट्रपल च्याउ, घ मा रातो च्याउ छ। यसको सही उत्तर रहेको छ रातो च्याउ। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ कुन समूहको विषादी सबैभन्दा घातक भएको हुँदा प्रतिबन्धित छ भनेको छ। क मा अर्गानोफस्फेट, ख मा अर्गानोक्लोरेन्स, ग मा सिन्थेटिक पाइरेथ्रो अक्साइड, घ मा छ कार्बामेट्स। यसको सही उत्तर रहेको छ अर्गानोक्लोरेन्स। त्यसैगरी प्रश्न नम्बर 34 मा रहेको छ बिरुवा संरक्षण ऐन 2064 तथा नियमावली 2066 अनुसार प्रवेश अनुमति प्रमाणपत्रको अवधि कति हुन्छ भनेको छ। क मा 1 महिना, ख मा 2 महिना, ग मा 3 महिना, घ मा 4 महिना रहेको छ। यसको सही उत्तर रहेको छ 3 महिना। त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ छलकिराको हुल दैनिक कति टाढासम्म उड्न सक्छ भनेको छ। क मा 50 किलोमिटर, ख मा 150 किलोमिटर, ग मा 250 किलोमिटर, घ मा 500 किलोमिटर रहेको छ। यसको सही उत्तर रहेको छ 150 किलोमिटर। त्यसैगरी प्रश्न नम्बर 36 मा रहेको छ हाई भ्यालु लो भोल्युम भनेको छ यो अन्तर्गत कुन बाली पर्दछ भन्न खोजेको हो। क मा खाद्यान्न, ख मा उखु, ग मा अलैँची, घ मा आँप दिएको छ। यसको सही उत्तर रहेको छ अलैँची। त्यसैगरी प्रश्न नम्बर 37 मा रहेको छ धानको हिले नर्सरीको लागि कुल जमिनको कति प्रतिशत जमिन नर्सरीको लागि आवश्यक पर्दछ भनेको छ। क मा 5 देखि 10%, ख मा 15 देखि 25%, ग मा 30 देखि 35%, घ मा 35 देखि 40% रहेको छ। यसको सही आन्सर रहेको छ 15 देखि 25%। त्यसैगरी प्रश्न नम्बर 38 मा रहेको छ प्रति इकाइ क्षेत्रमा बढी बिरुवा रोप्न सकिने काउलीको जात कुन हो भनेको छ। क मा पुसा दिपावली, ख मा स्नोबल 16, ग मा काठमाडौँ स्थानीय, घ मा डोल्पा स्नोबल रहेको छ। यसको सही उत्तर रहेको छ पुसा दिपावली। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ ताता हावा सहन सक्ने गहुँको जात कुन हो भनेको छ। क मा अन्नपूर्ण, ख मा भिरकुटी, ग मा विजय, घ मा मुनाल रहेको छ। यसको सही उत्तर रहेको छ विजय। त्यसैगरी प्रश्न नम्बर 40 रहेको छ नेपालबाट कुन कृषि उपज निर्यात हुन्छ भनेको छ। यो बाहिरी देशमा निर्यात हुने हो। क मा खाद्यान्न, ख मा फलफुल, ग मा तरकारी, घ मा दलहन दिएको छ। यसको सही उत्तर रहेको छ दलहन। त्यसैगरी प्रश्न नम्बर 41 मा रहेको छ लुम्ले तोडी 1 को विशेषता कुन हो भनेको छ। क मा रोग प्रतिरोधी, ख मा खडेरी सहने, ग मा डुबान सहने, घ मा किरा कम लाग्ने दिएको छ। यसको सही आन्सर रहेको छ खडेरी सहने। त्यसैगरी प्रश्न नम्बर 42 मा रहेको छ मकै उत्पादन सबैभन्दा धेरै भएको प्रदेश आर्थिक वर्ष 2075-76 को अवस्थामा कुन हो भनेको छ। प्रदेश 1, 2 लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश दिएको छ। यसको सही उत्तर रहेको छ प्रदेश नम्बर 1।
75-76 को अवस्थामा। त्यसैगरी प्रश्न नम्बर 43 मा रहेको छ हर्दीनाथ एक कस्तो धान हो भनेको छ। क मा रहेको छ बोरो धान, ख मा चैती धान, ग मा वर्षे धान, घ मा कालो धान भनिएको छ। यसको सही उत्तर रहेको छ चैती धान। त्यसैगरी प्रश्न नम्बर 44 मा रहेको छ नाइट्रोजन फिक्सेसन गर्ने राइजोबियम कस्तो जीवाणु हो भनेको छ। क मा सहजीवी, ख मा असहजीवी, ग मा दुवै, घ मा कुनै पनि होइन भनिएको छ। यसको सही उत्तर रहेको छ सहजीवी। त्यसैगरी प्रश्न नम्बर 45 रहेको छ माटोको धन आयन प्लस क्यासनहरू के हुन् भनेको छ। क मा सोडियम, ख मा क्याल्सियम र म्याग्नेसियम, ग मा फस्फोरस र एमोनियम सल्फेट, घ मा माथिको सबै भनिएको छ। यसको सही उत्तर हो माथिको सबै। त्यसैगरी प्रश्न नम्बर 46 मा रहेको छ मकैको पात बैजनी रङ कुन तत्त्वको कमीले हुन्छ भनिएको छ। क मा नाइट्रोजन, ख मा फस्फोरस, ग मा पोटास, घ मा क्याल्सियम दिएको छ। यसको सही उत्तर रहेको छ फस्फोरस। त्यसैगरी प्रश्न नम्बर 47 मा रहेको छ नाइट्रेटलाई नाइट्रेटमा केले परिवर्तन गर्छ भनेको छ। क मा डिनाइट्रिफाइङ ब्याक्टेरिया छ, ख मा नाइट्रिफाइङ ब्याक्टेरिया, ग मा दुवै, घ मा कुनै पनि होइन भनिएको छ। यसको सही उत्तर रहेको छ डिनाइट्रिफाइङ ब्याक्टेरिया। त्यसैगरी प्रश्न नम्बर 48 मा रहेको छ उपत्यकामा पाइने माटो भनेको छ कस्तो किसिमको हुन्छ भन्न खोजिएको हो। क मा तलैया माटो, ख मा रातो फुस्रो माटो, ग मा हिमाली माटो, घ मा कुनै पनि होइन भनिएको छ। यसको सही उत्तर रहेको छ तलैया माटो। त्यसैगरी प्रश्न नम्बर 49 मा रहेको छ वायुमण्डलको नाइट्रोजन बिरुवाले कुन रूपमा लिन्छ भनिएको छ। क मा एमोनिया, ख मा नाइट्रोजनकै रूपमा भनेको छ, ग मा नाइट्रोजन लिँदैन भनेको छ, घ मा कुनै होइन भनिएको छ। यसको सही उत्तर रहेको छ एमोनिया। त्यसैगरी प्रश्न नम्बर 50 मा रहेको छ कम्प्लिट मलमा पाइने पोषक तत्त्व एनपीके कुन सही छ भनिएको छ। क मा 10-10-19, ख मा 19-19-10, ग मा 19-10-10, घ मा 10-19-10 रहेको छ। यसको सही आन्सर रहेको छ ख रहेको छ 19-19-10 पाइन्छ। धन्यवाद।